नोकरसँग के वार्ता गर्ने, मालिकसँगै गर्नुपर्छ। प्रचण्डले त्यही भनेको थिए। प्रचण्डजीले भित्री रूपमा विभिन्न खालका सम्झौताहरू गरेको कुरा पछि थाहा भएको छ। वीरेन्द्र हुँदैखेरि वीरेन्द्रको पालामा आएको यो पत्र। माओवादी र चाहिँ राजाको चाहिँ कुनै न कुनै किसिमको एकता भयो। वीरेन्द्रकै पालामा यो पत्र आयो र पछि एउटा तर्क यसरी पनि गरिन्छ, त्यो नै उनको वंशनाशको एउटा कारण हो भनेर पनि भनिँदैछ। किनभने अब वीरेन्द्र राजा चाहिँ माओवादीसँग मिल्न आँट्यो भनेर चाहिँ चर्चा भयो। त्यो कतै न कतैबाट लिक भयो। त्यो पत्र लिक भइसक्यो। 12 बुँदे सहमतिमै चाहिँ भन्दा अगाडि नै चाहिँ सहमति केही न केही भएको थियो। राजा ज्ञानेन्द्रले त पटक पटक हिजोका सम्झौताहरू सम्झिन म आग्रह गर्छु भनेर विज्ञप्ति पनि जारी गर्छन्। त्यस्तो केही सम्झौता चाहिँ भएको थियो राजासँग त्यति बेला? त्यो हो रहेछ कि त्यहाँ कहीँ न कहीँ त्यो भएरै यो चर्चा भएको रहेछ कि भन्ने मलाई अहिले चाहिँ त्यो लाग्न थाल्यो। चर्चा भएको थियो, हल्लाको भरमा चाहिँ त्यहाँ अब एकतर्फी युद्ध विराम गर्ने कुरा नि भएन। अब एमसीसी यहाँ प्रवेश गर्दैछ। भोटिङको लागि गयो भने चाहिँ यो पारित हुन सक्ने सम्भावना छ। एमसीसीको माध्यमबाट अब चीन नेपालमा चाहिँ उसले चाहिँ अखाडा बनाएर अब चीनका विरुद्ध लड्ने ठुलो योजना लिएर आयो उसले। अब चुनाव पनि आउँदै गरेको, यी भोका नेताहरू अनि त्यहाँबाट ठुलो रकमहरू, अब त्यहाँ त करोडौँ अरबौँमा घुस दिन मिल्ने भयो। त्यहाँ अब एमसीसी पारित भयो, संसदले पारित गर्यो भने के हुन्छ त भने नेपालको राष्ट्रिय सार्वभौमिकता आफ्नो हातमा रहँदैन। डरलाग्दो पक्ष चाहिँ नेपाल सिरिया जस्तो हुनसक्छ। म पनि त्यहीँ छु। जब चाहिँ निषेधाज्ञा तोडियो भनेपछि लाठीचार्ज गर्ने, लाठी पनि टाउका टाउकामै हिर्काउने, त्यस्तो त गर्न पाइँदैन नि। यो कुरा चाहिँ बुझिराख्यो। यो आन्दोलनमा यदि सरकारको तर्फबाट भएको ज्यादतीबाट कुनै दुर्घटना भयो भने मलाई लाग्छ उसले थेग्न चाहिँ गाह्रै पर्छ। बहुमतले चाहिँ ल हाम्रो राष्ट्रिय स्वाधीनता अब आजदेखि छोडिदिउँ भन्न पाइन्छ र त्यस्तो भोटिङ गर्न पाइन्छ? त्यो संसदले त्यो अधिकार कसले दिएको छ? सिक्किमीकरण गर्न खोजेको हामीले त्यो सिक्किमीकरण त मान्दैन। त्यो सिक्किम जस्तो बनाउन चाहिँ यहाँ नखोजे हुन्छ। दमन गरेर मात्रै टिकाउँछु भनेर कसैले सपना नदेखे पनि हुन्छ। जनतै नउठिकन चाहिँ हुँदैन कि। किन यति धेरै चाहिँ आत्मसमर्पण गरिरहेका छन्। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? मान्छेलाई लाज पनि छैन बोल्न। हिजो मैले के बोलेको थिएँ भन्ने त्यसको हेक्का पनि छैन। हावा नचली त पात हल्लिएन। के सम्झौताहरू के भएको थियो? खतरनाक अवस्थातिर जाँदैछ यो देश। आफूलाई जे मन लाग्यो त्यही बोल्ने, कसैको बारेमा भन्न त यो त कसैलाई पनि त्यस्तो अधिकार पनि हुँदैन, भन्नु पनि हुँदैन। उनले बेला बेलामा भन्ने गरेका छन्, मलाई ठुलो धोका भयो। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 2060 साल मङ्सिर 18 गते प्रचण्ड र तत्कालीन राजा ज्ञानेन्द्र बीच 5 बुँदे सहमति भयो भनेर सार्वजनिक गरेका छन्। त्यो सहमति के हो चाहिँ सार्वजनिक भएको छैन, यो भएको छ भन्ने दाबी गरेका छन्, ठोकुवा गरेका छन्। तपाईँ त्यति बेला पार्टीमा प्रमुख भूमिकामै हुनुहुन्थ्यो। त्यति बेला के भएको थियो, के हो यसको यथार्थ? अब यो समाचार चाहिँ यो अप्रत्याशित रूपमा ओलीजीले आफ्नो पार्टीको एउटा कार्यक्रममा बोल्नु भएको सुने मैले पनि। योभन्दा अगाडि यो विषय चर्चामा कतै आएको थिएन। हाम्रो पार्टीमा पनि यो विषयमा केही पनि जानकारी छैन। हुन त प्रचण्डजीले भित्री रूपमा विभिन्न खालका सम्झौताहरू गरेको कुरा पछि थाहा भएको छ, तर यो चाहिँ अहिलेसम्म थाहा थिएन। र उहाँले फेरि ओलीजीलाई चाहिँ प्रमाणित गर्नु पर्यो भनेर पनि भन्नुभएको छ। र योभन्दा अगाडि त्यस्तो हाम्रो पार्टीमा चर्चा पनि नभएको हुनाले, नसुनिएको हुनाले यसबारेमा चाहिँ मलाई चाहिँ खासै जानकारी भएन। त्यसो भए त्यत्तिकै लगाइएको आरोप हो त यो? अब त्यस्तै यस्तो सङ्गीन आरोप त्यत्तिकै पनि नलगाउनु पर्ने जस्तो लाग्छ। त्यो भयो भने त ओलीजीको विश्वसनीयतामा पनि त समस्या पैदा भयो नि त। आफूलाई जे मन लाग्यो त्यही बोल्ने, कसैको बारेमा भन्न त यो त कसैलाई पनि त्यस्तो अधिकार पनि हुँदैन, भन्नु पनि हुँदैन। किनभने कसैको पनि विषयमा चाहिँ निष्कर्षमा पुग्नुभन्दा अगाडि तथ्यहरू प्रस्तुत गर्नुपर्छ। ती तथ्यहरू नै छैनन् भने त जसलाई जे भन्दै पनि भयो। त्यस कारण अब दुईजना मध्ये एकजना चाहिँ यो घाङमा चाहिँ अब यो विषयमा चाहिँ अब दोषी ठहरिने जस्तो देखियो। यद्यपि माओवादी केन्द्रले यसलाई प्रमाणित गर्नुहोस् भनेर विज्ञप्ति चाहिँ जारी गरेको देखिन्छ। अब अघि यहाँले भन्नुभयो नि जस्तो विभिन्न त्यति बेला अरू खालका सम्झौताहरू भएको चाहिँ पाइयो भन्ने, त्यस्तो हावा नचली त पात हल्लिएन। के सम्झौताहरू के भएको थियो आज त्यो पनि खुलासा गरिदिनु न। होइन, त्यो सबैभन्दा पनि त्यो पछि चाहिँ थाहा भयो नि। विभिन्न
पुस्तकहरूमा अब यी घटनाक्रमको बारेमा त पुस्तकहरू पनि लेखिए, जनयुद्धको विषयमा धेरै पुस्तकहरू पनि प्रकाशित भएका छन्। जस्तो अब 12 बुँदे सहमतिमै चाहिँ भन्दा अगाडि नै चाहिँ सहमति केही न केही भएको थियो, भारत सरकारसँग समझदारी भएर नै त्यो भयो भन्ने धेरैतिर आइरहेको छ। अब यो कुरा त हाम्रो पार्टीमा त भएको थिएन, भारतसँग चाहिँ समझदारी बनाएर 12 बुँदे सहमति गर्ने भन्ने चाहिँ भएको थिएन। यस्ता यस्ता केही कुराहरू, जस्तो अब शान्ति प्रक्रियाकै बारेमा अब जुन पछि हस्ताक्षर गरियो, त्यो हस्ताक्षर त्यही रूपमा गर्ने भन्ने त पार्टीमा पनि निर्णय भएको थिएन। यस्ता यस्ता विषयहरू चाहिँ आए, त्यसबेला हामीले उल्लेख पनि गरेका छौँ ठाउँ ठाउँमा, मैले पनि कयौँ ठाउँमा बोलेको पनि छु। तर यो चाहिँ विषय चाहिँ त्यति चर्चामा नआएको, जानकारीमा नआएको विषय पर्यो। अब 2063मा जाउँ, यो 60को प्रसङ्ग भयो। 63 सालमा जति बेला राजा ज्ञानेन्द्रलाई नारायणहिटी दरबारबाट हटाइयो, त्यति बेला पनि केही न केही सम्झौताहरू भएको थियो भन्ने खालको कुराहरू आएको छन्। राजा ज्ञानेन्द्रले त पटक पटक हिजोका सम्झौताहरू सम्झिन म आग्रह गर्छु भनेर विज्ञप्ति पनि जारी गर्छन्। त्यस्तो केही सम्झौता चाहिँ भएको थियो राजासँग त्यति बेला? अब त्यो चर्चा उनले चाहिँ गरेका छन्, पूर्व राजा ज्ञानेन्द्रले, तर ठ्याक्कै यो भनेर उनले नि भनेको छैन। किनभने उनले त्यहाँ नारायणहिटीबाट छोडेर उता जाँदाखेरि नागार्जुन जाने बेलामा त्यहाँ चाहिँ सरकारको तर्फबाट नि प्रयत्न भएको कुराहरू त बुझिन्थ्यो। पछि उनले चाहिँ त्यसलाई त्यो जान सहमति पनि जनाए र उनले चाहिँ एउटा प्रस्ताव भनौँ, एउटा माग पनि राखे, पूर्व बडा महारानीलाई चाहिँ दिइयोस् यहाँ बस्न भनेर दियो। पछि सरकारले दिने पनि निर्णय गर्यो। त्योसम्म कुराहरू त थाहा भएको कुरा हो। तर राजाले पदत्याग गर्नकै निम्ति चाहिँ कुनै सम्झौता भएको भन्ने कुरा चाहिँ प्रश्न आएको छैन। यो चाहिँ उनले पनि भनेका छैनन्। अब अरूले त हामीलाई जानकारी भन्ने कुरा त भएन। हामीले त के ठानेका छौँ भने जनआन्दोलनको दबावले गर्दाखेरि उनी पदत्याग गरेर पदत्याग गर्न तयार भए भन्ने नै बुझेको हो हामीले। तर अब त्योभन्दा बाहेक त केही त्यस्तो जानकारीमा आएको छैन। तर उनले बेला बेलामा भन्ने गरेका छन्, मलाई ठुलो धोका भयो, मलाई चाहिँ एउटा थोक भनियो, अर्को थोक गरियो भन्ने कुराहरू बारम्बार आउँछन्। तर राजनीतिमा चाहिँ त्यस्तो कुराहरू खुला गरिदिनुपर्छ होइन। जस्तो त्यसबाट चाहिँ अलिकति आफूलाई चाहिँ अप्ठ्यारै पर्ने भए पनि त्यस्ता कुराहरू गोप्य राख्नु हुँदैन, किनकि इतिहासमा घटेका घटनाक्रमहरू हुन्। त्यसकारण उनले के भएर भने त्यो कुरो ठोस उनले कहिले पनि गरेनन्। त्यो 58 सालमा दाङको होलेरी काण्डपछि जब सेना परिचालन हुन थाल्यो, त्यति बेला त यहाँहरूको पार्टीले अब सिधै राजासँगै वार्ता गर्ने भनेर त निर्णय नै गरेर अगाडि बढाएको त हो नि। अब त्यो चाहिँ के भयो भने त्यतिखेर चाहिँ प्रधानमन्त्री चाहिँ शेरबहादुर थिए, शेरबहादुर देउवा नै थिए। अब उनले चाहिँ वार्ता गर्ने भन्छन्, कुनै पनि हैसियत उनले नराखे जस्तो बुझियो। त्यो उनको हातमा केही नभए जस्तो, वार्ता गर्ने भन्यो वार्ता पनि हुँदैन, केही पनि हुँदैन। त्यसकारण चाहिँ त्यतिखेर त्यो चाहिँ ठ्याक्कै त्यही भएर भनेको भन्दा पनि एउटा चाहिँ प्रतीकात्मक रूपमा भने जस्तो बुझिन्छ। प्रचण्डले त्यही भनेको थिए, अब नोकरसँग के वार्ता गर्ने, मालिकसँगै गर्नु पर्यो भनेर भने। किनभने उनले त्यो कुनै हैसियतै राखेनन् क्या। त्यो प्रधानमन्त्रीले वार्ताको लागि सहमत भइसकेपछि त वार्तालाई ठोस रूप दिनको निम्ति चाहिँ जुन एउटा अग्रसरता देखाउनु पर्ने हो, त्यो उनको केही पनि नदेखिने। ल वार्ता पनि गर्ने भन्ने त्यो कहिले पनि नदेखिने। त्यसकारण चाहिँ अब नोकरसँग वार्ता गर्नुभन्दा बरु मालिकसँगै गरिन्छ भनेर भनेको चाहिँ त्यो अर्थमा हो। ठ्याक्कै राजासँगै प्रस्ताव आएर भनेको चाहिँ होइन। त्यो बेलामा समाचारहरू त सार्वजनिक भएकै थिए होइन, विषयवस्तु पनि उठेकै थियो। राजासँग चाहिँ भेट भयो कि भएन? पार्टीको तर्फबाट कोही प्रतिनिधिले अथवा प्रचण्ड स्वयंबाट? राजासँग भेट भएन। त्यतिखेर चाहिँ राजा वीरेन्द्र भएको बेलामा भएको कुरा चाहिँ के हो भने उनीहरूले पत्र चाहिँ पठाएका थिए, तर उनीहरूसँग ठ्याक्कै भेट चाहिँ भएको होइन। किनभने उनले त्यो चाहिँ त्यो भनेका पनि थिए, बोलेका पनि, भन्दाखेरि समाचारहरूमा मौखिक रूपमा भनेको कुरा चाहिँ हामीलाई आएको थियो। किनभने म राजा भएर जुन अवस्थामा बसेको छु, म त्यति सहजै भेट गर्न मैले चाहेर पनि सक्दिनँ। किनभने म एकजना मात्रै गएर त्यहाँ चाहिँ भेट गर्ने कुरा आउँदैन।
मेरो सुरक्षाको लागि भनेर सेना छन्, ती सबै मेरो पछि लागि जान्छन्, मलाई त्यसै जान दिने कुरा भएन। त्यस हुनाले चाहिँ मैले पत्र पठाएको छु भन्ने खबर चाहिँ पठाएको हो, तर त्यतिखेर राजासँग ठ्याक्कै भेट भएको पनि होइन र चाहिँ त्यतिखेर चाहिँ हामीले चाहिँ त्यो पत्र आफै चाहिँ जुन थियो त्यो सकारात्मक थियो। फेरि त्यसलाई हामीले चाहिँ सकारात्मक भनेर मूल्याङ्कन गरेका थियौँ। अब वार्तामा जाने हो, यति भइसकेपछि हामी वार्तामा जाँदा हुन्छ भन्ने हाम्रो छलफल चाहिँ भएको थियो। त्यो पत्र चाहिँ हामीले पढेर त्यो बैठकमा हामीले हेरेर त्यो पत्र सुनिएको थियो, त्यो बारेमा चाहिँ छलफल हामीले चलाएकै हो र त्यो सकारात्मकै हो। र राजाले चाहिँ हाम्रो पार्टीलाई देशभक्त पार्टी, तपाईँहरूको कुनै अरू स्वार्थ छैन, राष्ट्रको निम्ति लडिरहनु भएको छ, त्यसकारण चाहिँ देश बचाउनको निम्ति चाहिँ हामीहरू समझदारी बनाएर अगाडि बढ्नुपर्ने जस्तो लाग्छ भन्ने खालको भएको हुनाले त्यसलाई हामीले सकारात्मकै मानेका थियौँ। भनेको राजाले अब हामी मिलौँ र यो समस्या समाधान गरौँ भन्ने दिशामा चाहिँ टेकओभर गर्नुभन्दा अगाडि कि टेकओभर गरिसकेपछि चाहिँ? होइन, राजा वीरेन्द्र हुँदैखेरि वीरेन्द्रको पालामा आएको यो पत्र, पछि ज्ञानेन्द्र भइसकेपछि त्यो आएन, वीरेन्द्रकै पालामा यो पत्र आयो र पछि एउटा तर्क यसरी पनि गरिन्छ त्यो नै उनको वंशनाशको एउटा कारण हो भनेर पनि भनिरहेछ। किनभने अब वीरेन्द्र राजा चाहिँ माओवादीसँग मिल्न आँट्यो भनेर चाहिँ चर्चा भयो, त्यो कतै न कतैबाट लिक भयो, त्यो पत्र लिक भइसकेपछि अनि विदेशी शक्तिहरूले पनि अब यो चाहिँ माओवादीहरूसँग मिल्ने, माओवादी र चाहिँ राजाको चाहिँ कुनै न कुनै किसिमको एकता भयो भने अप्ठ्यारो पर्छ हामीलाई, किनभने त्यो देशभक्तहरूको बिचको चाहिँ एउटा ठुलो एकता हुन्छ र त्यहाँ हस्तक्षेप गर्न अप्ठ्यारो पर्छ भन्ने हिसाब गरेर उनीहरूले त्यो कदम चालेका हुन् भन्ने पनि चर्चा छ। तर चाहिँ त्यो घटना भएको चाहिँ त्यो वीरेन्द्रकै पालामा हो। ज्ञानेन्द्रले टेकओभर गरिसके पछाडि चाहिँ वार्ता गर्ने, छलफल गर्ने खालको पहलहरू भएको थिएन र? त्यस्तो भएन, त्यस्तो पहल गर्नु भएन, पहलै भएन। त्यति बेलाका क्याबिनेट मिनिस्टर दीपक गेवालीले त हामीले 3 दिनसम्म बालुवाटारमा बसेर कसरी चाहिँ छलफल गर्ने भनेर बहसहरू गरेका थियौँ। माघ 16 गते शहीद दिवस थियो, त्यसको अघिल्लो दिन एउटा सम्झौता जस्तो पनि बनेको थियो, तर कारणवश हुन सकेन भनेका छन्। त्यो उनीहरूको बिचमा छलफल चलेको छ भन्नेसम्म त हामी पनि सुन्थ्यौँ त्यतिखेर, तर वास्तवमा चाहिँ ठोस रूपमा प्रस्ताव केही पनि आएन। वार्ता गरौँ भन्ने प्रस्ताव आउँदै आएन र त्यो चाहिँ अब वार्ता भन्ने हल्ला चर्चा चाहिँ गर्ने, तर त्यसको ठोस योजना त हुनु पर्यो नि। युद्ध चलिरहेछ फिल्डमा, होइन, लडाइँ भइरहेछ, त्यो लडाइँ भइरहेको बेलामा चाहिँ कि त युद्ध विराम गरेर जानु पर्यो कि केही त गर्नु पर्यो नि। हल्लाको भरमा चाहिँ त्यहाँ अब एकतर्फी युद्ध विराम गर्ने कुरा नि भएन। त्यसकारण त्यस्तो चाहिँ स्थिति चाहिँ त्यहाँ आएन। ठोस रूपमा वार्ताको प्रस्ताव लिएर गएको भए यो हुन सक्थ्यो कि दुवै पक्ष चाहिँ वार्ताको लागि राजी भएको भए युद्ध विराम हुन्थ्यो। युद्ध विराम भइसकेपछि अनि वार्तासार्ता गर्नलाई चाहिँ बाटो खुल्थ्यो नि त, तर त्यो स्थिति नै भएन। नभएपछि यो युद्ध चाहिँ चलेर अगाडि बढी नै रह्यो। कतिपयले तत्कालीन मन्त्री नारायण सिंह पुन मार्फत राजाले आफ्ना सन्देशहरू चाहिँ दिने काम गर्थे त्यति बेला र त्यो पहलहरू भइरहेछ भन्छन्। होइन, उनले चाहिँ माध्यम चाहिँ उनीलाई बनाएको देखिन्थ्यो, उनीले केही पहल कदमी चाहिँ लिएको जस्तो पनि देखिन्थ्यो। त्यहाँ अब वार्ता गर्ने मैले प्रयास गर्दैछु भने उनीहरूले यहाँ माओवादीसँग नजिक भएका भनिएकाहरूसँग अलिकति कुराकानीहरू पनि उनले गर्न चाहिँ गरेछन्, तर त्यो चाहिँ त्यति चाहिँ पर्याप्त थिएन वार्ताको लागि। त्यो वार्ताको लागि चाहिँ अलि माथि नै उठेर छलफल गरेर कमसेकम युद्ध विरामको स्तरमा चाहिँ जानुपर्थ्यो, किनभने त्यहाँ त शान्तिपूर्ण बेलामा भइरहेको थिएन नि त। त्यो त युद्ध चलिरहेको बेलामा भएको जुन चाहिँ कुराकानीहरू हुन्छ, छलफल हुन्छ, त्यसलाई त कमसेकम युद्ध विराम गराएर अनि गऱ्यो भने त्यो सहज हुन्छ। त्यो ठाउँमा चाहिँ पुगेको थिएन। चर्चा भएको थियो, केही मान्छेसँग वार्ता हामी गर्न चाहन्छौँ भन्ने कुराहरू पनि सुनिएको थियो, तर त्यसले चाहिँ त्यो रूप लिन चाहिँ सकेको थिएन। यो अर्को एउटा प्रसङ्ग छ, जस्तो 12 बुधे जुन भयो त्यति बेला तपाईँहरूलाई जेलमा राखिएको थियो। तपाईँहरूले चाहिँ अब त्यति बेला यो युद्धको सेटलमेन्ट तत्कालै चाहनुभएको थिएन, त्यस कारणले गर्दाखेरि डिजाइन अन्तर्गत तपाईँलाई अर्का नेता मोहन वैद्य लगायतलाई चाहिँ पक्राउ गरिने अनि त्यस पछाडि यो चाहिँ 12 बुधेको डिजाइन गरियो भनेर कतिपयले आरोप लगाउँछन्। यसभित्रको पनि वास्तविकता आज खुलासा गरिदिनु के हो? अब त्यो चाहिँ धेरै पुस्तकका लेखकहरूले पनि त्यो घटनाको उल्लेख गरेकै छ, मैले नै पढेको छु। अब यो उसको के अरे
2-3वटा पुस्तकहरूमा यी घटनाहरूको उल्लेख गरेको छन् र म त्यो चर्चा बाहिर पनि रहेछ। हुन त जेलमा हुँदाखेरि त्यति थाहा भएन हामीलाई, किनभने जेलमा पनि हामीलाई त सेलभित्र राखेको थियो, मलाई त त्यहाँ सेलभित्रै राखेको थियो, त्यसकारण त्यो जानकारी हुँदैन थियो। बाहिर आइसकेपछि चाहिँ त्यो चर्चा चाहिँ रहेछ भन्ने कुरा मैले कहाँबाट थाहा पाएँ भने म जेलबाट छुटेर नेपाल आएपछि फेरि म इन्डिया गएँ, किनभने हामीलाई छुटाउनलाई हाम्रो जीवन रक्षाको लागि त्यहाँ धेरैले ठुल्ठुला दुःख कष्ट भोगेका थिए, उनीहरू आफै जेल पनि परेका थिए त्यो विरोध गर्दाखेरि हैन, हामीलाई समर्थन गर्नेहरू। त्यसकारण चाहिँ उहाँहरूलाई भेट्न पनि म गएको थिएँ। अनि त्यही सिलसिलामा दिल्ली म जाँदाखेरि दिल्ली प्रेस क्लब छ, त्यहाँ एउटा ठुलो प्रेस क्लब छ, त्यो प्रेस क्लबले चाहिँ एउटा पत्रकार सम्मेलनको आयोजना उनीहरूले आयोजना गरिदिए। ल तपाईँ आएको बेलामा एउटा प्रेस कन्फरेन्स राम्रो गरौँ भनेर आयोजना गरे। त्यहाँ विदेशी पत्रकारहरू पनि धेरै थिए। मलाई उनीहरूले 2-3वटाले सोधे, सिएनएनले, एमसिसी यो उहरूले, बिबिसीहरूले, विदेशी पत्रिकाका उहरूले चाहिँ सोधेका थिए त्यो यस्तो यस्तो चर्चा छ नि बाहिर, त के हो भन्ने। अब मलाई त भित्र भर्खर जेलबाट छुटेको थिएँ, त्यही पनि हाम्रो पार्टी एउटै थियो। अब मलाई चाहिँ त्यो आशंका त कता कता भयो, किन यिनीहरूले भने 2-3वटालाई भने विश्वसनीय सूत्रबाट चाहिँ त्यो भने उनीहरूले। अनि मैले चाहिँ के भने पार्टी पनि एउटै थियो, राम्रोसँग कुरा मैले बुझेको पनि थिइनँ, त्यसकारण मैले के भनेको थिएँ भने मलाई यो होइन जस्तो लाग्छ भने, मलाई होइन जस्तो लाग्छ भने। तर पछाडि चाहिँ यो चाहिँ हो भनेर चाहिँ पुस्तकहरूमा पनि प्रमाणसहितै दिएको हुनाले र त्यसपछिका जसरी चाहिँ सम्झौता भयो त्यो हेर्दाखेरि चाहिँ त्यो हो रहेछ कि त्यहाँ कहीँ न कहीँ त्यो भएरै यो चर्चा भएको रहेछ कि भन्ने मलाई अहिले चाहिँ त्यो लाग्न थाल्यो। आजको दिनमा पनि त्यसो हो भने हाम्रो देशको अवस्था चाहिँ कस्तो छ भन्ने तपाईँलाई लाग्छ त? अब अहिले त यो देशको समग्रमा भन्दाखेरि त अब यो जुन व्यवस्था हो यो व्यवस्था असफल भएको छ। अब यो धेरैले भन्छन्, किनभने पहिले नै व्यवस्थापिका र कार्यपालिका त असफल भएकै थिए र ओलीले 2 पल्ट चाहिँ यो संसदलाई विघटन गराइदिएपछि अब यो कार्यपालिका पनि असफल भयो, त्यहाँबाट गएर व्यवस्थापिका पनि असफल भयो भनेर त उनीहरू नै भन्न थालेका थिए। र उनीहरूले के भन्थ्यो भने फेरि त्यो अदालतमा मुद्दा गइसकेपछि जब पुनर्बहाली गरिदियो यो संसदलाई र चाहिँ शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाएर ओलीलाई प्रधानमन्त्रीबाट नै हटाइदियो, त्यसलाई कुन रूपमा अर्थ्याइएको थियो भने न्यायपालिकाले यहाँसम्म गर्न सक्यो, आफ्नो अधिकारको प्रयोग गरेर अहिलेको यो चाहिँ लोकतन्त्रलाई बचाइदियो। किन न्यायपालिकाले लोकतन्त्र बचायो भन्ने चर्चा थियो त्यतिखेर हैन। भनेपछि अब न्यायपालिकाले चाहिँ सबै कुरो बचाउने रहेछ। मैले यो प्रसङ्ग कहाँ जोडेको भने हजुरलाई जस्तो स्वाधीनताको पक्षमा र खास गरी नेताहरूले आत्मनिर्णयको चाहिँ प्रयोग गर्न सक्ने पक्षमा चाहिँ छन् कि छैनन् भन्ने कुरोमा मैले त्यो भन्दैछु। हजुर, त्यसै हुनाले यो चाहिँ अब अहिले त न्यायपालिकाको हेर्ने हो भने त्यो चाहिँ कम दुर्दशा त छैन, त्यहाँ व्यवस्थापिकाको भन्दा दुर्दशा त्यहाँदेखि छ। भनेपछि त तिनटै चाहिँ अङ्गहरू चाहिँ असफल भइसकेपछि पहिलो कुरो यो व्यवस्था असफल छ। अब दोस्रो कुरो अहिले ठिक यही समय उपयुक्त देखेर उनीहरूले विदेशी हस्तक्षेपकारी शक्ति राष्ट्रहरूले नेपालमा हस्तक्षेप झन बढाएका छन्, पहिलेको भन्दा बढाएका छन्। अब अहिले हेर्ने हो भने अहिले विश्वमा चाहिँ अमेरिका कहिल्यै पनि दोस्रो हुँदैनौँ हामी भनेर घमण्ड गर्ने अमेरिका आर्थिक क्षेत्रमा चाहिँ दोस्रो भनेर संसारले त्यो दियो। त्यो चाहिँ तथ्याङ्क प्रस्तुत भयो। पहिलो चीन, त्यसमा चाहिँ $120 ट्रिलियन चाहिँ चीनसँग भएको, अमेरिकासँग 90 ट्रिलियन मात्रै भएको। त्यति धेरै फरकले चाहिँ चीन अगाडि गयो भनेपछि त ऊ त दोस्रो भयो नि त आर्थिकमा। भनेपछि अर्थ व्यवस्थातिरबाट हेर्दाखेरि चाहिँ ऊ दोस्रो भयो र चीन अब सामरिक दृष्टिकोणले पनि अब प्रतिस्पर्धामा जाँदैछ भन्ने भइसकेपछि त अब अमेरिका अतालिएको छ र चीनलाई प्रमुख शत्रु मानेर अब उनीहरूले व्यापार युद्ध त घोषणा गरे। अब उनीहरूले चाहिँ फौजी सामरिक युद्ध मात्रै बाँकी छ र चीनसँग अब प्रतिस्पर्धा गर्ने सिलसिलामा अब उनीहरूले चाहिँ पहिले नै पारित भइसकेको चाहिँ उनीहरूले बनाएको चाहिँ निष्क्रिय भएर बसेको यो एमसिसी त्यसलाई सक्रिय बनाएर अब एमसिसीको माध्यमबाट अब चीन नेपालमा चाहिँ उसले चाहिँ
अखाडा बनाएर अब चिनका विरुद्ध लड्ने ठुलो योजना लिएर आयो उसले र त्यसको निम्ति चाहिँ 50 करोड अमेरिकी डलरको प्रलोभन दियो र प्रलोभन दिएपछि अब त्यो चाहिँ ठुलै रकम भयो नेपालको लागि त। अब यो भोका अब चुनाव पनि आउँदै गरेको यी भोका नेताहरू अनि त्यहाँबाट ठुलो रकमहरू अब त्यहाँ त करोडौँ अरबौँमा घुस दिन मिल्ने भयो त्यहाँ अब भइसकेपछि ठुलो रकम चाहिँ यहाँ खर्च गरेर एक थरीलाई चाहिँ एमसिसी ठिक छ भन्ने पार्दै अब एमसिसी यहाँ प्रवेश गर्दैछ र यो राष्ट्रघाती सम्झौता यदि चाहिँ लागू भयो भने दुईटा कुरा छ। अमेरिकाको यहाँ आउने उद्देश्य दुईटा रहेको छ। एउटा चाहिँ हाम्रो चाहिँ प्राकृतिक स्रोत साधनमाथि कब्जा जमाउने, पछिल्लो चरणमा चाहिँ यहाँ युरेनियम पनि छ भन्ने कुराको चर्चा भइसकेपछि बढी अझ आक्रामक रूपले चाहिँ यहाँ आउन खोजिरहेको छ युरेनियम छ भनेर। र जलस्रोत त छँदैछ, जलस्रोत चाहिँ भारतलाई चाहिँ को हातमा दिने, त्यसको निम्ति चाहिँ यहाँ चाहिँ लाइन गोरखपुरसम्म लगेर मेन ग्रिडमा जोडिदिने ट्रान्समिसन लाइन, अनि त्यता जाने बाटो निर्माण गर्ने, रोड फराकिलो र बलियो बनाउने, यी सब कुराहरू चाहिँ मा लगानी गर्दै अमेरिका यहाँ प्रवेश गर्न खोजिरहेको छ। र यदि चाहिँ अमेरिका चाहिँ एमसिसी पारित भयो, संसदले पारित गर्यो भने के हुन्छ त भने नेपालको राष्ट्रिय सार्वभौमिकता आफ्नो हातमा रहँदैन। संविधान त अहिले तुरुन्तै नबदलिएला, लेखिएकै होला त्यो संविधानमा त, अमेरिकाले नचाहिकन त्यो अमेरिकाले लेखिएर के फरक पर्यो र, उसले गर्न पाए त भइहालेन। स्वाधीनता हाम्रो हातमा रहँदैन र नेपाल चाहिँ को राष्ट्रिय स्वाधीनता गुमेको देश हुन्छ त्यो, र हामी चाहिँ एक प्रकारले उपनिवेश जस्तो हुन्छ। अमेरिकाले नै सम्पूर्ण चिजहरूको कन्ट्रोल अमेरिकाको हातमा जान्छ र एउटा त्यो पक्ष छ भने दोस्रो पक्ष के छ भने डरलाग्दो पक्ष चाहिँ नेपाल सिरिया जस्तो हुनसक्छ। मानिलिउँ यहाँ तयारी गरेर चीनमाथि प्रहार गर्यो अमेरिकाले भने अब त्यसको चाहिँ नि जवाफ उसले कहाँ फर्काउँदाखेरि त कहाँ हुने भयो त नेपालमा हुने भयो त। नेपाल चाहिँ रणक्षेत्र त नेपाल हुने, लडाइँ दुईटा अरू देशको हुने भयो, त्यो त क्रीडास्थल चाहिँ के हुने भयो भने नेपाल हुने भयो। भनेपछि अहिले सिरियामा के भइरहेछ? त्यही त भइरहेछ, दुई थरी चाहिँ विदेशी सेनाहरू सिरियामा गएर लडिरहेछ। नेपालको स्थिति पनि त्यही हुने हो। त्यसै हुनाले चाहिँ यो खतरनाक अवस्थातिर जाँदैछ यो देश। त्यसकारण यसबाट कमसेकम बचाउनको निम्ति अरू सम्झौताहरू यताउति त छन्, यो तत्काल आइपरेको एमसिसीबाट खडा हुने चाहिँ जुन समस्या हो यसबाट देशलाई पहिला जोगाउनु पर्यो भनेर हामी अहिले एमसिसीको विरुद्धमा चाहिँ 2 वर्षदेखि लगातार चाहिँ हामी आन्दोलन सङ्घर्ष गरिरहेका छौँ। देशको स्थिति यस्तो छ। अब अहिले त संसदबाट यो एमसिसी पारित गराउने दिशामा अगाडि बढिसकेको, सरकारले तयारी गरिसकेको भन्ने समाचारहरू सार्वजनिक भएको छन् र सरकार त्यो दिशामा गइरहेको छ भन्ने छ। के गर्नुहुन्छ त यहाँहरूले? अब यो 28 गते पनि हामीले त्यहाँ घेराउ गरेको सांसदहरूलाई भित्र पस्न नदिने ढङ्गले हामीले त्यहाँ घेराउ गरेका थियौँ र सरकारले ठुलो बल प्रयोग गर्यो र त्यहाँ के पनि देखियो भने असाध्य यहाँ यिनीहरूलाई निर्देशन त्यो थियो प्रहरीलाई कि के थियो, जस्तो लाठीचार्ज हुँदाखेरि अब निषेधाज्ञा लागू गरेपछि उनले गर्ने कुरा के हुन्थ्यो भने एउटा डेमोक्रेटिक तरिकाले त्यसलाई कन्ट्रोल गर्नको निम्ति त्यहाँका शान्तिपूर्ण तरिकाले एरेस्ट गर्ने, एरेस्ट गरिसकेपछि त मुख्य मान्छेहरूलाई एरेस्ट गरिसकेपछि त अरू त्यहाँ भइहाल्छ। तर त्यहाँ एरेस्ट गर्नेतिर गएन। म पनि त्यहीँ छु। जब चाहिँ निषेधाज्ञा तोडियो भनेपछि लाठीचार्ज गर्ने, लाठी पनि टाउकामै हिर्काउने। त्यस्तो त गर्न पाइँदैन नि, मान्छे त मरिहाल्न सक्छ नि टाउकामा त्यत्र लौराले हिर्काइसकेपछि। कोही धेरै साथीहरूको टाउकामा चोट लागेको छ र यो तरिकाले जुन निर्मम तरिकाले जो सरकार प्रस्तुत भइरहेको छ यसले चाहिँ के देखिन्छ त भने यो सिधा दलाली गुलामी चाहिँ अमेरिकाको उनीहरूले गरिरहेछ र कुनै पनि हालतमा ऊ यो सम्झौता गर्न चाहन्छ। अब हामी सबैलाई थाहा छ, तपाईँहरूले मिडियाले त्यो कुरो लेख्नु पनि भएको छ। डेडलाइन दिएको त पहिलोपल्ट होइन, एकपल्ट डेडलाइन दिने त्यसमा चाहिँ पारित हुने अवस्था आएन। त्यहाँ विभिन्न कारणले गर्दाखेरि त्यो संसदमा टेबल भएन र चाहिँ एजेन्डामा चढेन, बहस पनि हुन सकेन र त्यो पारित भएन। त्यस पनि हामीले सडक आन्दोलन, त्यसपछि हामीले त्यहाँभित्र भएकाहरूसँग साथीहरूसँगको समझदारी यो सबैले गरेर त्यो हामीले मिल्न दिएन, त्यो भएन। अनि एउटा डेट सकिएपछि त सिद्धिन्छ नि, एउटा डेडलाइन भनेपछि त्यो सिद्धिनु पर्ने, अर्को थपिदिन्छ फेरि। अब अर्कोमा गर्न सक्नुहुन्छ त, अर्को डेडलाइन आयो, ल यसमा
गर्नुहोस्, त्यो पनि फेल भयो। यो 28 गते एउटा अर्को डेडलाइन थियो, किनभने उनीहरूको बैठक बस्दै थियो, त्यहाँ बैठक पनि बस्यो भन्ने पनि खबर आयो र त्यो बैठक बसेपछि त्यही बेलामा चाहिँ अन्तिम त्यो डेडलाइन दियो र तपाईँहरूले अब हाम्रो बैठक बसेर नयाँ निर्णय गर्दैछ, त्यस कारण तपाईँहरूले पारित गरिदिनु पऱ्यो भनेर पठायो। त्यो दिन हामीले त्यो गऱ्यौँ, तर अहिले त्यो पनि छैन। फेरि सिधो डेडलाइनको कुरा हरायो र अब के आइरहेछ भने अब यो 6 गते चाहिँ देउबाले प्रस्तुत गर्न लगाउँछन् भनेर मिडियामा आइरहेछ र मलाई लाग्छ त्यो त्यति सजिलो छैन। त्यो आन्दोलनकारीहरूले पनि हामी पनि त्यो छोड्नेवाला छैनौँ होइन। र यो आन्दोलनमा यदि सरकारको तर्फबाट भएको ज्यादतीबाट कुनै दुर्घटना भयो भने मलाई लाग्छ उसले थेग्न चाहिँ गाह्रै पर्छ। यो कुरा चाहिँ बुझिराख्यो। अहिले राजनीतिक दलहरू त्यसो हो भने विदेशीको गुलाम जस्ता भए। अब सबै दललाई म भन्दिनँ, अब सबै उस्तै भइसके भए त पास भइहाल्थ्यो। अहिले पनि के भइरहेछ भने देउबाले गरिरहेछन्, मैले अरूसँग पनि कुराकानीहरू गरिरहेको छु, अरू पार्टीका नेताहरूसँग नि काङ्ग्रेसका अरूसँग पनि। अब उहाँहरू चाहिँ अध्ययन राम्ररी गरेका छैनौँ भन्नुहुन्छ उहाँहरू होइन, पारितै गर्नुपर्छ भन्ने मैले सुनेको छैन। देउबाहरूको चाहिँ सरकारमा जुन उहरू छन्, जुन पक्ष छ, त्यो चाहिँ तुरुन्तै पारित गर्नुपर्छ भन्ने पक्षमा देखिन्छ। अब माओवादी केन्द्रमा त्यहाँ दुई धार प्रष्ट छ र धेरैजसो अधिकांश भनौँ न त्यहाँ एमसिसी जस्ताको तस्तै पारित गर्नु हुँदैन भन्ने पक्षमा छ। माधवजीले नेतृत्व गर्नुभएको चाहिँ एकीकृत समाजवादी पनि के छ भने जस्ताको तस्तै पारित गर्नु हुँदैन भन्ने पक्षमा छ। त्यहाँ अर्को मसाल छ राष्ट्रिय जनमोर्चा, ऊ त खारिजै गर्नुपर्छ भन्ने पक्षमा छ। भनिसकेपछि यो सरकार जो गठबन्धनको सरकार हो, यो गठबन्धनको सरकारको एउटै भोइस भएर एउटै निर्णय भएर सभामुखलाई भन्नु पऱ्यो नि त होइन। सभामुखलाई त त्यो एजेन्डा दिनु पऱ्यो। त्यहाँ त त्यो एजेन्डा चाहिँ जाँदैन त्यहाँबाट, किनभने त्यहाँ सहमति भएको छैन। भइसकेपछि त्यति सजिलो चाहिँ छैन। फेरि पनि अमेरिकाको जुन दबाब छ त्यसको अगाडि चाहिँ अब बिचरा यिनीहरू चाहिँ शेरबहादुर देउबा जस्ता चाहिँ अब त्यस्तो नतमस्तक छन् त्यहाँ। अब उनीहरू चाहिँ किन यति धेरै चाहिँ आत्मसमर्पण गरिरहेछन् त्यो त अब थाहा हुँदै जाला, त्यसको कारण पनि। तर उनले लम्पसारै परेरै देउबाले चाहिँ आत्मसमर्पणै गरेको देखिन्छ। जहाँसम्म प्रतिपक्षी एमाले हो, एमाले चाहिँ के छ भने पहिले त ओली हुँदाखेरि उनी पनि त्यस्तै भएको, पारित गर्ने पक्षमै थियो। त्यो नमिलेर पारित नभएको, त्यो एजेन्डा नगएको मात्रै हो। त्यो कारणले गर्दाखेरि सभामुखमाथि उनले आरोप लगाइ पनि राखेको छ। त्यसो हुनाले उनीहरू दुईटा चाहिँ पास गराउने पक्षमा छन्, अरू देखिँदैन। यहाँ स्थिति के छ भने यदि यो एजेन्डा मात्रै त्यहाँ प्रस्तुत भयो भने होइन र यो भोटिङको लागि गयो भने चाहिँ यो पारित हुन सक्ने सम्भावना छ। गयो कि त पारित हुने खतरा चाहिँ छ। हामीले त के भनिरहेका छौँ भने यो पारित गर्ने विषय होइन। किन विषय होइन भने यो संविधान अनुसार पनि होइन नि, किनभने संविधानमा त कमसेकम राष्ट्रिय सार्वभौमिकताको विषयमा छलफल हुने छैन भनेको छ। त्यो त पारित गरेर हुने कुरा होइन नि। ल बहुमतले चाहिँ ल हाम्रो राष्ट्रिय स्वाधीनता अब आजदेखि छोडिदिउँ भन्न पाइन्छ र त्यस्तो भोटिङ गर्न पाइन्छ? त्यो संसदलाई त्यो अधिकार कसले दिएको छ? त्यस्तो संसदलाई कसले मान्छ संसद भनेर? हामीले मान्दैनौँ त्यस्तो निर्णय त। यो किन छ त्यो पास गर्नु पऱ्यो? राष्ट्रिय सार्वभौमिकताको विषय पनि भोटिङ हुन्छ कहीँ? ल भोटिङमा लैजाने थियो, भोटिङ गर्न पाइन्छ? ल नेपाल चाहिँ अमेरिकालाई दिने कि नदिने भनेर भोट गर्न पाइन्छ? त्यो अधिकार उनीहरूलाई छैन। त्यस कारण तर अब सिक्किम विलय भएको त आँखै अगाडि देखिराख्नु भएकै छ नि यहाँहरूले। हो त भनेपछि त अब के सिक्किमीकरण गर्न खोजेको? हामीले त सिक्किमीकरण त मान्दैन। सिक्किममा पनि केही मान्छेले मानेका थिएनन्, तर उनीहरूलाई यसै गरी चाहिँ जबरजस्ती गरेको हो नि। सेनाले लगेर चाहिँ इन्डियन आर्मी आएर त्यो कुरो यद्यपि बाहिर आएन, सार्वजनिक भएन, तर त्यहाँ केही चाहिँ देशभक्तहरूलाई त त्यहाँ त त्यही किसिमले गरेको हो नि त। भनेपछि यहाँ चाहिँ त्यो उनीहरूले त्यो नसोचे हुन्छ। सिक्किम जस्तो बनाउन चाहिँ यहाँ नखोजे हुन्छ। नेपाली जब राष्ट्र साँच्चै नै अर्काको अधीनमा जाने हो भने नेपाली चाहिँ उठ्छ। त्यसो भने यो हिजोको दिनमा यो जनयुद्धबाट जे जस्ता उपलब्धि प्राप्ति भए, त्यो प्राप्ति भएको उपलब्धिको रक्षार्थ अथवा यो समग्र उपलब्धिहरू चाहिँ विदेशीका एजेन्डा थिए, स्वदेशभित्रैबाट सिर्जित एजेन्डाहरू थिएनन् भनेर जसरी आरोप लगाइएको छ त्यही नै हो त यो? होइन, एजेन्डा त कैयौँ एजेन्डा त आफ्नै थिए। विदेशीकै एजेन्डामा गएर जनयुद्ध भएको होइन, आफ्नै एजेन्डामा भएको हो। तर पछिल्लो चरणमा चाहिँ के भने नेतृत्वले आत्मसमर्पण गरिदियो। एजेन्डा विदेशीले जनयुद्धका एजेन्डा आफ्नै थिए, त्यो एजेन्डा लागू गर्न छोडेर
पछिल्लो चरणमा आत्मसमर्पण गरिसकेपछि अर्काको एजेन्डा लागू गर्न थाले। त्यही त भयो। ल भन्नुहोस् न, सबभन्दा पहिलो कुरो त हामीले जनयुद्ध सुरु गरेको किन? मुख्य कुरो त यो व्यवस्था बदल्नको निम्ति थियो नि त। नयाँ जनवादी व्यवस्थाको स्थापना गरौँ भनिएको थियो, त्यहाँ जनगणतन्त्रको स्थापना गरौँ भनिएको थियो। अब जनगणतन्त्रलाई छाड दिएर लोकतान्त्रिक गणतन्त्र भयो हुन्छ भन्ने, त्यो त हाम्रो एजेन्डा होइन नि, त्यो त जनयुद्धको। त्यो त पछि चाहिँ उनीहरूले मानेको एजेन्डा हो नि। त्यस कारण जनयुद्धको एजेन्डा त जनगणतन्त्र हो। खोइ त जनगणतन्त्र कहाँ आयो? कहाँ माने उनीहरूले त्यो जनगणतन्त्र भन्दै माने। त्यस कारण आफ्नो एजेन्डा छोडेर प्रचण्ड र बाबुराम चाहिँ अर्काको एजेन्डा बोकेर हिँड्न थाले। त्यही कारणले त यो माओवादी पार्टी चाहिँ विखण्डन भयो नि त। यदि उनीहरूले त्यही लाइनमा गएको भएदेखि त पार्टी फुट्नेवाला नि थिएन। तर अब जस्तो खालको परिस्थिति सिर्जना भयो अहिले, एउटा मियो नभएको भएर खास गरी राज संस्था नै नेपालको परिदृश्यमा चाहिँदो रहेछ, त्यो राज संस्था भइदिएको भएदेखि चाहिँ यस्तो अवस्था हुँदैन थियो, यो सर्वत्र भद्रगोल हुँदैन थियो भन्ने कतिपयको तर्क छ। त्यो तर्क पनि गलत हो। राजतन्त्र भएपछि चाहिँ राम्रो हुन्छ भन्ने त कुरो होइन, किनभने राजतन्त्र त एउटा डर हुन्थ्यो अरे नेताहरूमा, एक किसिमको लगाम हुन्थ्यो केही न केही खालको। राजा चाहिँ कसैको पनि कुनै पार्टी विशेषको हुँदैन, कम्तीमा त्यो पद्धतिभित्र चाहिँ सबैलाई समेट्न सक्छन् भन्ने तर्क गर्छन् क्या कतिपय व्यक्तिहरू। त्यो तर्क यस कारणले पनि गलत छ कि पहिला त राजा कुनै कानुन संविधान अन्तर्गत राजा राजतन्त्र बस्दैन होइन। त उनीहरूको आफ्नो स्वार्थ हेरेर उनीहरूले चाहिँ कुन चाहिँ कसको संरक्षण गर्ने भन्ने निर्णय उनीहरूले नै गर्छ। त्यसकारण चाहिँ त्यो व्यवस्थामा चाहिँ अब नेपालले सुख पाउँथे, सम्पन्न हुन्थे। त्यत्रो 240 वर्षसम्म उनीहरूले अधिकार पाएकै थिए, गरेर देखाइदिएका भए हुन्थ्यो। नेपाललाई त्यस्तो बनाइदिएको भएदेखि त को राजतन्त्रको विरोधमा उठिन्थ्यो? तर सबै त्यस्तो रहेन। अब कतिपयले त राम्रै पनि गरे, तर अब पछिल्ला समयमा जसरी युटर्न पनि भयो नि त, यो प्रवृत्ति यो पात्रहरूको गलत चाहिँ हरकत देख्दाखेरि, जस्तो यहाँहरूले नै नेता मान्नुभएको मोहन वैद्यले पनि त बरु सीमानुक बनिदिए हुन्थ्यो भन्ने खालको अभिव्यक्ति त दिनुभएकै हो नि। होइन, त्यो त सीमानुक भएको भन्ने त्यो त हाम्रो त नीतिगत कुरा हो। त्यो त कम्बोडियामा त त्यो सही नै साबित भयो, किनभने उनले चाहिँ राजतन्त्र बचाउनको यहाँ अलिक फरक के छ भने अब अहिले पूर्व राजा आउने चाहिँ राजतन्त्र फिर्ता गर्नलाई, त्यो पाएको राजतन्त्र गुमेको हुनाले त्यो फिर्ता गर्न आउने, उहाँ चाहिँ सियानुक चाहिँ के भएको थियो भने भएको राजतन्त्र गुमाएर आएका थिए। उनी त राष्ट्रपति बन्न तयार भएर सम्झौता भएको हो नि त, त्यहाँका कम्युनिस्टहरूसँग सम्झौता भएको हो। किनभने त्यो प्रधान अन्तर्विरोध बदलियो, अमेरिकाले CIA कु गरिदियो उनका विरुद्ध, त्यसपछि अमेरिकाको पुरा नियन्त्रणमा गयो कम्बोडिया। उसको नियन्त्रणबाट अब चाहिँ अलग त्यसबाट चाहिँ मुक्त हुनको निम्ति के गर्नु पर्यो भने राजाको पनि एउटा शक्ति थियो र उनीहरूसँग चाहिँ मिलेर कुराकानीहरू गर्दाखेरि म तयार छु, राष्ट्रको निम्ति म त्यो गुमाइदिएँ, मैले छोडिदिएँ, अब म तयार छु म राष्ट्रपति बन्न भनेर, आजीवन राष्ट्रपति बनाउने भनेर सम्झौता गरेर आएको हो नि त। त्यसकारण त्यत्रो त्याग त गरेर देखाउनु पऱ्यो नि त, उभिनु पऱ्यो यस्तो बेलामा, राष्ट्रलाई परेको बेलामा होइन। उनले त विज्ञप्ति जारी गरिराखेकै छन् नि, राजा बिनाको प्रजातन्त्र र प्रजातन्त्र बिनाको राज संस्था चाहिँ नेपालको परिदृश्यमा चाहिँ टिकाउ हुँदो रहेनछ भन्ने खालको उनले तर्कै गरेका छन्। अब स्वयं प्रचण्डले पनि बरु राजा हुँदा एक किसिमको मान सान खालको चाहिँ थियो, यो अहिले त अब राष्ट्रपति त दल विशेषकोमा पो खेल्न थाल्नुभयो भन्ने खालको कुरा त गरेकै हो नि। होइन, उनले भनेको चाहिँ प्रजातन्त्र बिनाको राजतन्त्र, राजतन्त्र बिनाको प्रजातन्त्र भनेको त त्यो त 46 सालदेखि त थियो त, दुइटै थियो त, त्यहाँ राजतन्त्र नि थियो प्रजातन्त्र भन्ने नि थियो, दुइटै थियो। दुइटै भएर गरेको हालत हामीले देखिहाल्यौँ, नत्र 52 सालमा किन हतियार उठ्थ्यो? त्यो इतिहासमा असफल भइसकेका कुराहरू, इतिहासले चाहिँ यो नहुने कुरो भनेर चाहिँ साबित गरेका कुरालाई फेरि चाहिँ 2-4 वर्षमै फेरि चाहिँ बिर्सेर फेरि त्यही कुरो चाहिँ आउनुपर्छ भन्न थालेर त्यो मिल्दैन। त्यो इतिहास चाहिँ अगाडि बढेको इतिहासलाई पछाडि हटाउने कुरा हुन्छ। योभन्दा अगाडि बढ्ने भनेको चाहिँ के भने जनगणतन्त्रै हो। लोकतान्त्रिक गणतन्त्र आयो, यसले पुगेन, यो असफल भयो। अब अगाडिको बाटो खोज्नुपर्छ हामीले, इतिहासमा चाहिँ अगाडि बढ्दै जाने बाटो खोज्नुपर्छ। अग्रगमन भने त्यही त हो, अग्रगमनको बाटो खोज्नुपर्छ, पश्चगमनको होइन कि। यो लाइन चाहिँ पश्चगमनतिर जान्छ। त्यसो हुनाले हामीले भनेको अब जनगणतन्त्रतिर जाउँ। अब जनगणतन्त्र सहयोग गरे भयो नि त, राष्ट्र र जनतालाई चाहिने। यहाँको जनगणतन्त्र फेरि हामीले
धेरै मान्छेलाई भ्रम के छ भने जनगणतन्त्र भनेको कम्युनिजम हो, साम्यवाद हो, त्यहाँ त व्यक्तिगत सम्पत्ति पनि हुँदैन, त्यहाँ पार्टी पनि हुँदैन, केही पनि हुँदैन भन्छन्। त्यस्तो पनि कहीँ हुन्छ र? त्यो व्यवस्था झन् टिक्छ त त्यसरी? टिक्दैन नि। जनतालाई अधिकार दिएन भने त्यो व्यवस्था टिक्दैन नि। दमन गरेर मात्रै टिकाउँछु भनेर कसैले सपना नदेखे पनि हुन्छ। त्यसकारण हामीले भनेको जनगणतन्त्र फेरि नेपाली विशेषताको जनगणतन्त्र हो। यो व्यवस्थालाई उल्टाइसकेपछि नेपालमा समृद्धि कसरी ल्याउने, नेपालमा सुशासन कसरी गर्ने, राष्ट्रिय स्वाधीनता कसरी जोगाउने, विदेशीहरूको हस्तक्षेपबाट कसरी मुक्त गर्ने। किनभने विदेशीहरूको हस्तक्षेपबाट मुक्त नगरिकन यो देशको विकासै हुँदैन नि। हाम्रो जलस्रोत भन्छौँ, जलस्रोत अर्कैको हातमा छ। के जलस्रोत भन्नु मात्रै त छ? यहाँ भएको उत्पादन भएको पनि गोरखपुरतिर लगेर जोडिदिने भन्छ। अनि त हाम्रो देशमा त नदी नाला बगेको मात्रै त छ। अर्कैले कब्जा गर्छ भने त अनि त्यसबाट चाहिँ फाइदा हामीले कसरी लिने र? पहिले त त्यो विदेशीको हस्तक्षेपबाट उन्मुक्त गराउनु पर्यो। ती सबै चाहिँ साधनहरू चाहिँ नेपालको स्वतन्त्र हुनु पर्यो। अनि त पर्याप्त मात्रामा विकास हुने ठाउँ यहीँ छ त, कहीँ खोज्न नि जानु पर्दैन। यति सुन्दर देश छ, प्रकृतिले यति हामीलाई सम्पन्नता दिएको छ। त्यो हामीले प्रयोग गर्न नपाएको न हो, हामीसँग टेक्निसियन नभएको पनि होइन, त्यति साधन हामीसँग नभएको नै। धेरै मान्छेले चाहिँ नेपालले त ठुलो जलविद्युत आयोजना आफैले निर्माण गर्न सक्दैन भन्थे, हामी गर्न सकिन्छ। किन सकिँदैन भन्दा त्यसको प्रयोग त चाहिँ अपर तामाकोसी भयो नि त। तामाकोसीमा खोइ विदेशको पैसा नभइकन नि मजाले भइरहेको छ, हुन सक्यो नि त। त्यस्ता अरू धेरै आयोजना हामीले गर्न सक्छौँ। नेपालीको बिचमा चाहिँ सेयरै खोलिदिउँला न, के भयो? यत्रो सेयरमा लगानी भएको छ, त्यो पैसा त त्यहाँ जलस्रोत मजाले जान्छ नि त। त्यति राम्रो लगानी अन्त कहाँ हुनसक्छ र? जनताले फाइदा उठाउनु, राष्ट्र सम्पन्न त्यतिबाट हुने हो। त्यसकारण हाम्रो विशेषता अनुसारको जनगणतन्त्र नेपालमा ल्याएर मात्रै नेपाल समृद्ध हुन्छ, नेपालीहरू सुखी हुन्छन्। अब यो कुरातिर चाहिँ सबैले सोच्नुपर्छ भन्ने चाहिँ हाम्रो भनाइ। त्यो चाहिँ अब यहाँले भन्नुभएको चाहिँ नेपालीको चाहना अनुसारकै भयो, तर सुन्नलाई जति सहज छ, तर कार्यक्षेत्रमा जब फिल्डमा आइपुग्छ त्यति बेला चाहिँ अघि यहाँले भन्नुभयो जस्तै नेतृत्वले समर्पण गरिदिने, अर्काको चरणमा लगिदिने, त्यस पछाडि दास बनिदिने, र अहिलेसम्मको नेपालको यो भू बनोट र यो परिदृश्यले गर्दाखेरि चाहिँ तपाईँले सोचेको जस्तो चाहिँ सम्भव छैन भन्छन् नि त कतिपयले। त्यो सजिलो चाहिँ छैन। अब यसका फेरि कतिपय राम्रा पक्ष पनि छन्। फेरि यो बिचमा दुई देशको बिचमा हुनुको फाइदा पनि छ। जस्तो अहिलेसम्म चीनले हस्तक्षेप चाहिँ सिधै गरेका छैन, किनभने भारतभन्दा शक्तिशाली त चीन छ नि त। शक्तिकै प्रयोग गर्ने हो भने त चीनले बढी हस्तक्षेप गरे, उसले गरेका छैन, गर्ला जस्तो पनि लाग्दैन। हामी गर्दैनौँ भनिरहेको छ अहिलेसम्म, र नेपालको स्वाधीनतामा अझ सहयोगै गरिरहेको छ, नेपालको विकासमा सहयोग गरिरहेको छ। त्यो चाहिँ हाम्रो सकारात्मक हो। भारतसँग असमान सन्धि सम्झौताहरू भएका छन्, ती खारेज गरेर जाने हो भने अब ती कुराहरू लिन पनि त सकिँदो रहेछ नि त। जस्तो अब भनौँ अहिले लिम्पियाधुरा लिपुलेखपछि नक्सामा चाहिँ जो राखियो, नक्सामा राखेपछि खोइ भारतले के गरिहाल्यो त? मिसाइलले त छोड्यो नि त दिल्लीबाट त। यहाँ मान्छेहरू तर्कमान हुन्थे। हामीले त्यो चाहिँ नक्सा बोकेर हिँड्दाखेरि ल अब चाहिँ मिसाइल छोड्ने भयो, अब यिनीहरूले न्यु खोजे भारतसँग भन्न थाल्थे। खोइ त्यही नक्सामा पारित हुँदा केही पनि भएको छैन। बरु हिजो त त्यहाँको रक्षा मन्त्रीले नि भनेछ, बरु निहुरिएर भने पनि बरु हामी नेपालसँग सम्बन्ध राम्रो गर्छौँ भनेर भनेछ। शब्दले त त्यति भन्यो कमसेकम, होइन? आँट गऱ्यो भने गर्न सकिन्छ नि। हामीले अर्कालाई अन्याय गर्नु हुँदैन, हामी सही पक्षमा उभिनुपर्छ, न्यायको पक्षमा, अधिकार आफूले लिने पक्षमा उभिनुपर्छ। कसैले केही गर्न सक्ने स्थिति छैन यहाँ नेपालमा। हामी टिक्न सक्छौँ, तर आँट गर्नु पर्यो। तर नेतृत्वदायी तपाईँले भने जस्तै अब नेता जति जम्मै आत्मसमर्पण गर्न जान्छ, ती खुट्टा ढोग्न जान्छ, अनि उनीहरूले भन्छन्, त्यही नेताले भन्छन् सक्दैनौँ बाबा, हामी एमसिसी अब फिर्ता गरिदियो भनेदेखि त कसरी टिक्ने? अमेरिकाले सारा घेराबन्दी गरिदिन्छ, ल हेर्नुहोस्, उनी पो त्यसो भन्छ। जसले बचाउनु पर्ने हो तिनी त्यसो भनेपछि त अनि कसरी हुन्छ ल हेर्नु त। त्यस कारण यिनीहरू असफल भइसकेका यो मूल धारका जुन नेताहरू छन्, यी पूर्ण रूपले असफल भइसकेका मान्छेहरू हुन्। त्यसले गर्दाखेरि अब नयाँ ढङ्गले यसलाई चाहिँ के अरे पुनर्गठन पनि गर्नुपर्ने हुन्छ राज्यलाई। त्यो गरेर मात्रै सम्भव हुने जस्तो देखियो क्या। यिनीहरूले त मात्रै त गर्ने जस्तै देखिएन। यत्रो लामो समय भइसक्यो, ल हेर्नुहोस् त, छैन केही पनि। अलिकति पनि अगाडि दिमाग अलिकति पनि प्रगतिशीलै छैन, अगाडि नै बढ्दैन उनीहरू सोचाइ। त्यही त अब यो
शीर्ष नेताहरू नै हेर्नु अब एकले अर्कालाई आरोप प्रत्यारोपमा त्यो पनि अलिकति तल्लो स्तरको गाली गलौजमा उत्रिएको देखिन्छ। देश चाहिँ हामी यसरी बनाउँछौँ भन्ने पनि छैन। यत्र महाधिवेशन भए हाम्रो पार्टीले अब यो एजेन्डामा यसरी देश विकास गर्छ भन्ने पनि छैन। को चाहिँ त्यहाँ पदमा रहने भन्ने बाहेक त्यहाँ प्रतिस्पर्धा पनि देखिएन। त्यही भएर अब अरू चाहिँ यिनीहरूबाट केही हुँदैन भन्ने कुराको पुष्टि भइसकेपछि बल्ल जनता जाग्ने स्थिति आउँछ। त्यो ठाउँ अब पुगिएछ। तपाईँहरूले यो चर्चा अब मिडियामा गर्न थाल्नु भएको छ, यो राम्रो कुरा हो नि त। यसै गरी मान्छेले चाहिँ अब यो जनताको बिचमा पुग्छ, उनीहरूले चाहिँ बुझ्छन्। त्यसै गरी अहिले चाहिँ के छ त भने कमसेकम त्यो चेतना चाहिँ अहिलेको विकास हुँदै गएको छ, तर टाइम लाग्छ। आखिर जनतै नउठिकन चाहिँ हुँदैन कि। यिनीहरूले इतिहासलाई बदल्दैनन्, यी त इतिहासका पुराना पात्रहरू हुन् यिनीहरू। तर यहाँ नेपालमा फेरि कस्तो परिदृश्य देखियो भने अघिल्लो दिनसम्म त्यो नेतृत्व त्यो पुरानो चाहिँ हुँदैन खबरदार भन्ने, अनि रातारात फेरि होइन अब उहाँ नभए त नहुने रहेछ भन्ने देखियो क्या। कस्तो अनैतिक मान्छेलाई लाज पनि छैन बोल्न। हिजो मैले के बोलेको थिएँ भन्ने त्यसको हेक्का पनि छैन। भोलिपल्ट अलिकति फाइदा हुने प्रस्ताव आयो भने ल यही रहेछ मैले पो नबुझेको रहेछु भनेर लागिहाल्नु। अब न यिनीहरूले चाहिँ आफ्ना पुर्खाका इतिहास उसलाई सम्मानलाई यिनीहरूले जोगाउन सक्ने भए, आफूले सम्मान कमाउने त कुरा छोडिदिउँ, पुर्खाको सम्मान पनि यिनीहरूले सकेन। अहिले त्यही भयो नि। त्यत्रा चाहिँ नि देशमा त्यत्रो सम्मान प्राप्त नेताका चाहिँ शाखा सन्तानको हालत हेर्नुहोस् त। त्यहाँ सबै उनीहरूलाई चाहिँ बेचेर खाने भयो। यस्तो अवस्था आइसक्यो नेपालमा भनेपछि त यो यिनीहरूले त अब देशमा त कुनै कोणबाट हिसाब गर्नुहुन्छ भने पनि यिनले अब अगाडि देशलाई समाजलाई अगाडि बढाउँदैन। विकल्प खोज्नै पर्छ, अब उपाय छैन। त्यही त त्यो विकल्प भनेको चाहिँ के त? त्यही अघि हामीले चर्चा गरे जस्तै हो, त्यही नै विकल्प हो। अब मान्छेहरूमा भ्रम छ, एकैचोटि जनगणतन्त्र आउँदैन, यो भएपछि के हुने हो, त्यहाँबाट कम्युनिस्ट व्यवस्था आउने हो, के अरे यहाँ निरङ्कुशता छाउँछ कि दमन हुन्छ कि, त्यस्तो हुँदैन नि। कसरी हुन्छ त्यस्तो? किनभने त्यो व्यवस्था राम्रो भएन भने त जनताले टिक्नै दिँदैन नि त्यस्तो व्यवस्थालाई। र फेरि हामीले नेपालमा जुन व्यवस्था ल्याउँछौँ त्यो चाहिँ नेपालकै विशेषताको हुन्छ क्या। त्यो अन्तको विशेषताको ल्याइदिएर हुन्छ र जस्तो चीनमा 1949मा आयो जनगणतन्त्र, त्यस्तै यहाँ ल्याउँछु भनेर नि कहीँ हुन्छ? आजभन्दा चाहिँ भन्नुहोस् न 49 भनेपछि 50-70 वर्ष अगाडि चाहिँ विश्वमा जुन अवस्था थियो आज त्यही छ त? छैन। 70 वर्ष यता आएर चाहिँ जुन स्थिति पैदा भएको छ विश्व राजनीतिमा, त्यसको पनि प्रभाव नेपालमा पर्छ। नेपालको आफ्नै स्थिति पनि चाहिँ छ, आफ्नै अवस्था कस्तो छ भने त्यसमा पनि भर पर्छ। जनताको चेतनामा भर पर्छ। हाम्रो संस्कृति कस्तो छ, हाम्रो परम्परा कस्तो छ, त्यसले पनि प्रभाव पार्छ। यी सबै कुरालाई ध्यानमा राखेर नै कुनै व्यवस्था आउँछ नि त कुनै पनि देशमा। त्यसकारण हाम्रो देशको विशेषता अनुसारको जनगणतन्त्र ल्याउन सकियो भने बल्ल त्यसले चाहिँ अगाडि बढाउन सक्छ भन्ने देखिन्छ। तर कतिपय मानिसहरू फेरि अब तपाईँले याद पनि गरिराख्नु भएकै होला, जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टीमा एउटा नयाँ नेतृत्व आउने साथै मानिसहरूमा एक किसिमको उत्साह पनि देखियो, चर्चा त भइरहेको नि त ओहो भन्ने। र फेरि यही राजाको प्रसङ्ग फेरि घुमी फेरि आइरहेको छ। त्यही भएर कतै त्यो दिशातिर जाँदै त छैन भन्ने खालको पनि चर्चा छ क्या। त्यो चाहिँ अब त्यही मान्छेको अलिकति अगाडि बढ्ने खालको नेतृत्व आयो कि भन्ने जुन थियो नि, त्यो उनको प्रतिबद्धताले त्यसमा पनि अब निराश भयो मान्छे। यसले पनि काम त उही गर्ने रहेछ। अब हुँदाहुँदै अब के भने कतिपय चाहिँ जब नेपालमा गणतन्त्र आउँदाखेरि राप्रपाका कयौँ नेताहरूले त यो गणतन्त्र त वास्तविकता हो, अब आइहाल्यो यो, अब आएको गणतन्त्रलाई त हामी स्वीकार गर्छौँ भनेका हुन्। प्रकाशचन्द्र लोहनी भए उहरू यिनीहरूले चाहिँ सूर्यबहादुर यिनीहरूले चाहिँ स्वीकारेका हुन्। अब अहिले त उनीहरू पनि के भन्यो भने अब राजतन्त्र फर्काउनेतिर गए। उनीहरूलाई समेत चाहिँ राजतन्त्रतिर फर्काउने भनेपछि त त्यो नयाँ भयो त? नयाँ भन्ने कि पुरानो भन्ने भएर त्यही त उनीहरूको आरोप चाहिँ के छ भने हिजो का समग्र यो जे जस्ता परिवर्तनहरू भए त्यो चाहिँ बाहिर बसेर विदेशतिरबाट आयातित एजेन्डाहरू भए, नेपाली माटो सुहाउँदो रहेनन्, धर्मको विषयमा पनि खेल्न खोजियो, अरू विषयहरूमा पनि यहाँ भित्रभित्र गोप्य रूपमा सम्झौताहरू गर्ने, बाहिर जनतालाई बेवकुफ बनाउने कामहरू भयो भन्ने कुराहरू गर्छन् कि होइन? त्यसमा सत्यता छ नि त। त्यत्रो शान्ति सम्झौता भयो, त्यो शान्ति सम्झौतामा धेरै पछिसम्म पनि के आधारमा भयो भन्ने कुरै मान्छेलाई थाहा भएन।
त्यस्ता त्यस्ता कुराहरू पनि भए। अब एजेन्डैकै कुरा गर्दा नि त्यो पनि भएकै हो नि त, त्यो भएकै कुरा जनतामा उठिराखेका छन्। त्यसकारण हामीले गर्नुपर्ने कुरा के हो भने हाम्रो देशकै विशेषता अनुसारको हुन्छ व्यवस्था। यो राजनीति हामीलाई गर्नु परेको किन भनेदेखि यो नेपाललाई नेपाल र नेपालीको लागि नै हो। समृद्ध नेपाल बनाउनको निम्ति सबै नेपाली सम्पन्न हुन्, सुखी रहन पाउन्, यस्तो सुन्दर देश छ होइन, मान्छे पनि त्यस्तै हुन पाउन्, रमाइलो होस् यो देश सबैको लागि भन्न खोजेको हो नि त हामीले। त्यो चाहिँ कतैबाट चाहिँ कुनै व्यवस्था ल्याएर थपक्क त्यस्तै ल्याएर राखिदिएर त्यो हुँदैन, मिल्दैन। त्यो कहाँ मिल्छ? न हाम्रो संस्कृति मिल्छ, न चाहिँ हाम्रो चेतना मिल्छ, न हाम्रो विकासको क्रम मिल्छ, न परम्परा मिल्छ, न धार्मिक मान्छेको स्वतन्त्रताको कुराहरू छ त्यहाँ मिल्छ। धेरै कुराहरू मिल्दैन नि। त्यसकारण हाम्रो विशेषता अनुसारको जनताले प्रयोग गरेको राम्रा कुराहरूलाई त हामीले संरक्षण गर्नुपर्छ, तिनलाई नि खारिज गर्ने होइन नि। कयौँ राम्रा कुराहरू छ नि जनतामा, त्यसलाई त हामीले अझ प्रमोट गर्नुपर्छ त्यसलाई होइन। त्यो गरेर मात्रै सम्पन्नता ल्याउन सकिन्छ। त्यसो हुँदा यो सङ्घीयता चाहिँ अलिक घाँडो जस्तै भयो। धर्मनिरपेक्षता पनि कम्तीमा यो निरपेक्ष होइन, हाम्रो कल्चर अनुसारकै हुनुपर्छ भन्ने खालको कुराहरू गरेका छन्। त्यसमा चाहिँ यहाँको के छ प्रतिक्रिया? अब यो सङ्घीयता उनीहरूले जुन भनिदिएका छन् नि, यो सङ्घीयता कस्तो सङ्घीयता भयो भने न सङ्घीयता जसले मागेका छन् त्यस्तो सङ्घीयता भयो, त्यस्तो नि भएन। न चाहिँ यो सङ्घीयता हुनु हुँदैन भन्नेले भनेका छन् त्यस्तो पनि भएन। कुनै वर्ग कुनै तबका पनि खुसी भएन क्या यो सङ्घीयताबाट। यो पार्टीभित्रका पनि हेर्नु न, प्रभावशाली व्यक्तिहरू त्यो आरक्षणका कोटाबाट चाहिँ पार्टीमा रजगज गर्न पुगे। अब त्यो त शरण लिने ठाउँ पो हो। त्यस्तो सङ्घीयता हुँदाहुँदै त्यसको दुरुपयोग त्यहाँ गएर पो। अब चाहिँ अनि त्यहाँबाट यहाँ नहटाएका मान्छे अब माथि चाहिँ केन्द्रमा नहटाएका जति त्यहाँ तलाउने ठाउँ पो हो। त्यो मन्त्री बन्न पाएनन्। ल तिमी उताको मन्त्री बन्यो भने त्यता सुविधा बढाइदियो, ती मन्त्रीमा राखिदियो उसलाई। ल त यो त सङ्घीयता भने त यस्तो पो भयो, विकृत भयो क्या यो त सङ्घीयता। मैले भनिहालेँ नि, यो सङ्घीयताबाट न सङ्घीयतावालाहरू खुसी छन्, किनभने उनीहरूले मागेको सङ्घीयता यस्तो त होइन नि। काम नलाग्ने मान्छे जति लगेर फालिदिने ठाउँ भनेर सङ्घीयता मागे होला नि त उनीहरूले, होइन नि त। त्यो होइन। त्यो के भने यहाँ नेपाल चाहिँ बहुजातीय देश हो, बहुराष्ट्रिय देश हो। त्यसकारण चाहिँ तिनीहरूका आफ्ना परम्पराको नि संरक्षित गर्नु पऱ्यो, नामाकरण पनि त्यसै गरी गरिदिनु पऱ्यो। हामीलाई कमसेकम हाम्रो जातिलाई सम्मान दिनु पऱ्यो भनेर चाहिँ उनीहरूले चाहिँ नामाकरण सहितको सङ्घीयता माग गरेका थिए। स्थानीय स्रोत साधनहरू चाहिँ उनीहरूको प्रयोगमा आउन दिनु पऱ्यो, त्यसमा हस्तक्षेप गर्नु भएन भनेका थिए। त्यो केही पनि भएन। अनि उनीहरू पनि यो सङ्घीयतालाई सङ्घीयतै भन्दैनन्। अनि जसले सङ्घीयतै मागेका छैन, अब उनीहरूको लागि त यो सङ्घीयतै बढ्ता हो। फेरि यो कसको लागि आएको हो सङ्घीयता भने जस्तो भाषा होइन। भनेपछि यो समग्र जे एजेन्डाहरू अहिले यो लादियो सबै विदेशीको डिजाइनमा लादियो भने विदेशीहरूले डिजाइनमा गरेको भनेर जस्तो सङ्घीयताकै विषयमा पनि विशेष गरेर युरोपियन युनियनको कुरा आउँछ नि होइन, उनीहरूले बढी हस्तक्षेप गरे भन्छ नि। यहाँ आफ्नो खालको नेपाली विशेषता अनुसारको योजना बनाउने मान्छेहरूको त्यति ब्रेन भएका मान्छे भएनन् कि भएनन् भनौँ भने यहाँ विद्वानहरू पनि धेरै छन् मान्छेहरू, तिनको सदुपयोग भएन। सबभन्दा ठुलो के भने हाम्रो स्रोत साधनको कतै पनि सदुपयोग भएन। यहाँ भएका ब्रेनहरूको पनि सदुपयोग भएन। यति डिजाइन गर्न सक्ने मान्छे नेपालमा छैनन् भन्ने जस्तो मलाई लाग्दैन होइन। छन् हामीसँग, तर चाहिँ के भने उनको त्यो उनी लिएन होइन। त्यो सल्लाह लिएर कस्तो खालको मागेको, ती लिडरहरूसँग बसेर कस्तो खालको सङ्घीयता भनेर त्यो डिजाइन गर्नुपर्छ नि, त्यो पनि छैन। हुनसक्छ नि नेपाली विशेषता अनुसारको यो के गरी गर्ने भनेर त आम सरोकारको विषय हुन्छ, त्यहाँ सबैलाई राखेर सल्लाह लिए भयो नि त, त्यो पनि छैन। यहाँ त के छ भने सत्ता किन लिने, आफ्ना सबभन्दा पहिला आफ्ना परिवारका मान्छेलाई सेट गर्ने। म चाहिँ मुख्य चिन्ता त्यतातिर छ। यहाँ सेट भएन भने उता यहाँ माथि एउटा केन्द्रमा एउटा श्रीमान चाहिँ केन्द्रमा मन्त्री छ भने उहाँ चाहिँ राज्यमा अर्को श्रीमती मन्त्री भइरहेको, त उनीहरू सबैलाई अंश बन्न लाउने जस्तो हो। आज यस्तो नि काहीँ सङ्घीयता हुन्छ? यस्तो कसैले कल्पना गरेर सङ्घीयताको माग गरेको होला त? यस्तो होइन। त्यसकारण यो कहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तो यो कतैबाट हेर्दा पनि यो व्यवस्था टिक्ने व्यवस्था होइन। यो व्यवस्थाले कल्याण गर्न सक्ने जस्तो कतैबाट देखिँदैन क्या। त्यसकारण यसको विकल्प हामीले खोज्नुपर्छ भनेको त्यही नै हो। त्यत्रो धेरै शहीदहरूको बलिदानीबाट प्राप्त भएको यो व्यवस्था उँट जस्तो बन्यो नि। उँट जस्तो बन्यो। अब उँट जस्तो बन्दा हेर्दाखेरि नराम्रो मात्रै होइन कि व्यवहारमै यसले त
के विकृति ल्याउने बेला हेर्नु। हो त्यही त अब यही कुरोमा फेरि पनि त्यही कुरो जोडिन्छ क्या, त्यहाँ भित्र चाहिँ गोप्य रूपमा केही न केही सम्झौताहरू भएको भएर यस्तो उड जस्तो व्यवस्थालाई पनि अङ्गालो मारेर नेताहरू बसिरहेको हुन् कि क्या हो? होइन, त्यो त प्रश्नै छ नि। अब अहिले दुईवटा कुरा छ। एउटा अहिलेको निर्वाचनै हेर्नुहोस् न, यहाँ मान्छेहरू के भन्छन् भने काङ्ग्रेसको निर्वाचनमा गर्दा उनीहरूले चाहिँ जुन एउटा व्यवस्थापकको निर्वाचन हुन्छ नि त्यति नै खर्च उनीहरूले गरेका छन् भन्छ। एउटा महाधिवेशन प्रतिनिधि जानलाई 3 लाख 4 लाख खर्च गर्छन् रे भन्छ। त्यहाँ वडा अध्यक्षले चुनावमा गर्छ नि त्यति खर्च त उनीहरूको आफ्नै पार्टीको महाधिवेशनमा जान हुन्छ अरे। अझ त्योभन्दा माथिकाले त कति गर्दा हुन् भनेपछि यो पैसा कहाँबाट आउँछ? यो पैसा आउने चाहिँ के भने आन्तरिक रूपमा भ्रष्टाचार गर्नु पर्यो, कमिसन खानु पर्यो। त्यो नहुने काम गरेर, हुने काममा त कमिसन आउँदैन नि, किन आउँछ? अनि त्यो काम गरेर पैसा कमाउनु पर्यो। अर्को विदेशीको दलाली गर्नु पर्यो, विदेशीहरूबाट एजेन्ट बनेर त्यहाँबाट ल्याउनु पर्यो। यो राजनीतिक व्यवस्थाले त मान्छेलाई त्यो गर्न सोझो सिधा मान्छे यो त राम्रो होला भनेको मान्छे नि भोलिपल्ट गएर त्यस्तै हुन्छ। यसले त्यस्तो बनाइदिन्छ क्या, यो त्यस्तो खालको मेसिन भयो। अनि यसले चाहिँ यसो हिसाब गर्दाखेरि त 10-8 वर्षमा झन् कति विकराल होला यो। त्यसै गरी बढ्दै गयो भने समयमा हामीले सोच्न सकेन भने त्यो विकराल हुनेवाला छ नि त। ल हेर्नुहोस् त, राष्ट्रिय स्वाधीनताको मुद्दा यस्तो उठेको छ। एमसिसी आजै पारित गर, भोलि नै पारित गरेर अमेरिकाले भनेको भनेकै छ। यहाँ यिनीहरू त्यसमा लागेकै छन्। ल हेर्नुहोस्। अनि अब अन्य चाहिँ सुधार होला, अलिकति विकास होला, अलिकति समृद्धि आउला देशमा भनेको कङ्गाल भएको छ। देश कङ्गाल। अब हेर्नुहोस् त यो 6 महिनाभित्र चाहिँ नि यो घाटा हेर्नुहोस् त 5 खरब भन्छन्। ल 5 खरबभन्दा बढ्ता भइसक्यो। कहिले कहाँ पुग्ने हाम्रो देश त? ल हेर्नुहोस् त। अब चाहिँ 1 वर्षमा जति हाम्रो व्यापार घाटा हुन्छ त्यो चाहिँ हाम्रो एक बजेटको बराबर हुन्छ अरे। त्यो प्रक्षेपण गरेको छ, हिसाब गर्दा होला जस्तो छ। जति नेपालको बजेट छ वार्षिक बजेट, त्यो वार्षिक बजेट जति नै हाम्रो चाहिँ व्यापार घाटा हुन्छ भनेपछि त हाम्रो देश कहाँ पुग्ने भयो होला? त्यसो भए यसको यो दोषीको, अब यो दोषीको लागि त मुख्य रूपले चाहिँ के भने यही भित्रैका मान्छेहरू जो नेताहरू छन्, पार्टीका ब्युरोक्रेसीका माथिका मान्छेहरू छन्, जसले यो डिजाइन गरेका छन्, जसले यसमा हालिमुहाली गरेका छन्, उनी दोषी हुन् नि त। उनले अब अर्काले त गरौँ भनेर हुँदैन नि। अब हाम्रै कुरा गर्नुहोस् न, हामीले चाहिँ यो बाहिरबाट बोल्ने हो नि त, यसो गर्ने र उसो गर्ने भन्ने मात्रै न हो। आफूले गर्ने त केही पनि छैन हामीसँग, स्रोत साधन त केही पनि छैन हाम्रो हातमा कहिले पनि। त्यस कारण चाहिँ जसले त्यसमा भूमिका खेलिरहेका छन् उनीहरू नै मुख्य रूपले दोषी हुन्। विदेशीहरूलाई पनि दोस्रो दर्जाका दोषी मात्रै हुन् उनीहरू। पहिलो त यहाँकै हुन्, किनभने उनीहरूको एजेन्टै बन्नुपर्छ भन्ने के थियो त? आफ्नो देशको निम्ति गर्नुपर्छ नि त। त्यो नगरेर विदेशीसँग लम्पसार परेर विदेशी हितको निम्ति काम गर्ने भनेपछि त अब उनीहरूले पनि त्यस्ता मान्छे खोज्छन्। अब उनीहरूको त कामै त्यही हो। त्यही प्रसङ्गमा कतिपयको के भनाइ छ भने बरु राजा भएको भए यसरी प्रयोग हुँदैन थियो, प्रयोगशाला बन्दैन थियो भन्छन्। राजालाई पनि उनीहरूले प्रयोग गरेकै हुन्। त्यसो हामीले त्यस्तो चाहिँ इतिहासमा त्यस्तो छ नि। उदाहरणको लागि भन्नु, देश अब राजा चाहिँ एकदम देशभक्त हुन्थे, उनले भए गर्दैन्थे भन्ने। अब एउटा उदाहरण त त्यो कालापानीमा सेना बसेको कहिले त? गणतन्त्र आएपछि बस्या त है, राजा भएकै बेला बस्यो। तर हटाइदिएका थिए महेन्द्रले, बरु उनले पहल गरेका थिए त्यति बेला भन्ने छ नि। सन् होइन 1962मा चिनसँगको युद्ध हुँदाखेरि त्यहाँ आएका, त्यसपछि कहिले पनि हटेकै छैन, कहिले पनि हटेको छैन। तर पहिला त यो विभिन्न 19 ठाउँमा बस्दै कृतिनिधि विष्ट प्रधानमन्त्री भएको बेलामा त्यति बेला त बरु हटाइदिए, कम्तीमा त्यति बेला चाहिँ एक किसिमको आत्मसम्मान जस्तो खोजेका थिए, पाएका थिए भन्छन्। होइन, त्यो चाहिँ उनीहरूले के काम उनले गरेको चाहिँ के हो भने यो चीनको सिमानामा उगरेका भारतीय सेनाहरूको चेकपोस्टमा बसेकाहरूलाई हटाइदिए, त्यो कुरा त हो। तर कालापानीमा बसेको त त्यो त्यसलाई हटाएको होइन। त्यो हटाउन सम्भव भएन उनको लागि, सकेनन् भन्छ होइन। भनेपछि त उनको पनि उनीहरूको पनि उनको राष्ट्रवाद, उनीहरूको चाहिँ देशभक्ति भनेको पनि त त्यही चाहिँ आफ्नो चाहिँ स्वार्थ अनुसार आफ्नो ऊ खतरामा पर्ने भएपछि नहटाउने रहेछ। आखिरमा त्यही हो क्या, जनताप्रति जिम्मेवार कुनै संस्था भएन भने, त्यो व्यवस्था छैन भने झन् उल्टो राजा ल्याएर हुन्छ भन्ने चाहिँ हो। उनीहरूको चाहिँ अलिकति देशभक्ति कि केही कामहरू गरेको कुरा त त्यो चाहिँ हो।
तर त्यो त तुलनात्मक हिसाबले भन्ने हो भने त्यो केही पनि होइन। अब हुन त तपाईँ जनगणतन्त्र नै चाहिन्छ भनेर हिँडिराख्नु भएको छ, तर मोहन वैद्यले पनि स्वीकार्नु भयो कि बरु सीमानुक वैद्य हुन्थ्यो भन्ने हिसाबले। आजको मितिमा चाहिँ यो समग्र भद्रगोल देख्दा तपाईँलाई चाहिँ के लाग्छ, के भइदिएको भए हुन्थ्यो भन्ने लाग्छ? होइन, अब मोहन वैद्यले भन्नुभएको पनि अहिलेको राष्ट्रिय स्वाधीनताको विषयलाई लिएर यदि चाहिँ राजा चाहिँ साँच्चै नै आउने हो भनेदेखि त सुयानिक जस्तो भएर आउनु पऱ्यो नि त भन्न खोज्नु भएको उहाँले त्यो। किनभने जब चाहिँ देश बचाउनु पर्ने एजेन्डा आउँछ त्यतिखेर चाहिँ सबै अरू कुराहरू बिर्सेर पहिला त देश बचाउनु पऱ्यो। देशै भएन भने त कहाँ राजनीति गर्ने, कहाँ गएर पार्टी खोल्ने? त्यस कारण पहिले त देशै बचाउनु पऱ्यो। देश बचाउनको निम्ति सबै देशभक्तहरू आउनु पऱ्यो, त्याग गरेर आउनु पऱ्यो भन्ने आशयमा त्यो कुरा भन्नुभएको हो। अहिले पनि हामी त्यही भन्छौँ। अहिले सबभन्दा पहिले त जनगणतन्त्र ल्याउनुपर्छ भन्ने त हाम्रो माग हो, त्यही व्यवस्थाले हल गर्छ भन्ने। अहिले जनगणतन्त्र नभएदेखि अमेरिकाले खाए पनि खाओस् भन्ने त होइन नि। हामीले पहिले त यसलाई बचाउनु पऱ्यो, पहिले चाहिँ यसलाई बचाउनु पऱ्यो एक नम्बरमा के। पहिले त देशै बचाउनु पर्छ। अहिले त्यो अवस्था आइसक्यो। त्यसो हुँदा राजासँग मिलेर जानुपर्छ भन्ने हो? होइन, मिलेर जान पनि त हाम्रो चाहिँ अरू सबै हामीले त कार्यगत एक त गरिरहेको छौँ राजा मान्छौँ भन्नेहरूसँग। हाम्रो तर्फबाट हामीले कन्जुसाइ नै गरेका छैन। उनीहरूले चाहिँ त्यो कार्यक्रममा चाहिँ माग गर्न नपाउने, हामीले जनगणतन्त्र भन्न नपाउने, उहाँले नै राजा आऊ देश बचाऊ भन्न नपाउने, यस्ता कुरा नगरौँ, देश बचाउने कुरा प्रमुख हो भनेर हामीले मानेर 26 दलको कार्यक्रम गर्दा अस्ति हामीले सबैसँग मिलेर गरेको हो नि। हाम्रो त्यो कुनै लुकाउने कुरै होइन त्यो। देश बचाउनको निम्ति सबै शक्ति चाहिँ केन्द्रित हुनुपर्छ, नत्र भने सकिँदैन। देश गुम्यो भनेदेखि त पछि चाहिँ रोएर कराएर नि हुँदैन। अहिले त छ नि कमसेकम देश हाम्रो हातमा। त्यसकारण अहिले नै हो हामीले होस पुर्याउनु पर्ने। त्यसकारण सबै देशभक्तहरू अब राष्ट्रघातीलाई त के ल्याउनुहुन्छ? अब जो देश बेच्न भनेर लागेका छन्, पैसै खाइसकेका छन्, पेस्की खाएर हिँडिसके, त्यस्तालाई त अब देश बचाउन आऊ भनेर कहिले आखिरले त देश बचाउनको निम्ति चाहिँ एउटै मोर्चा बनाऊँ, हामीले चाहिँ लडौँ, देश बचाउँ पहिले भन्ने त हाम्रो त घोषितै नीति हो। त्यो हाम्रो वैद्यजीले त्योभन्दा विपरीत गरेर भन्नुभएको छैन। होइन, मान्छेले त्यो अर्थ लगाइदिए बेग्लै कुरा हो। तर हामी त्यो अहिले पनि त्यो हाम्रो नीति कायमै छ। सबैले भएर देश बचाउँ। हामी त नेपाली काङ्ग्रेसका मान्छेसँग नि भनिरहेका छौँ, एमालेका मान्छेलाई नि भनिरहेको, सबैलाई भनिरहेका छौँ, देश बचाउँ सबै भएर। अनि त्यहाँबाट गरौँला न, फैसला गरौँला के चाहिन्छ भनेर गरौँला। अब देशै भएन भने त उसले गरिदिन्छ फैसला। अब त्यसका लागि सबै जो राजादेखि सबै एकै ठाउँमा बसौँ, देश चाहिँ बचाइहालौँ। देश बचाउनु पऱ्यो, त्यो इमान्दारीपूर्वक देश बचाउन आउनु पऱ्यो पहिला चाहिँ। अनि त्यसपछि चाहिँ अनि हाम्रो चाहिँ त्यस्तो कार्यगत एकता हुने भयो। अब यहाँले त्यो कार्यगत एकता गरिराख्दाखेरि म यो अन्तिममा पनि छु, लामो पनि हुन आँट्यो, यो राजासँग चाहिँ युगौँ युगसम्म राज संस्था रहने भन्ने खालको सहमति 5 बुँदेभित्र त्यो 1 बुँदा त्यो थियो भनेर कतिपयले दाबी गरेका छन् क्या। त्यो भएको बुझ्नु भएको छ कि छैन बाहिरबाट? यसो त्यो छैन त्यस्तो। मैले अघि नै भनिहालेँ, त्यस्तो केही पनि थाहा थियो। 5 बुँदे भन्ने नै थाहा थिएन। यो ओलीजीले भन्दा पनि मैले पहिलोपल्ट सुनेको हो। त्यो मैले तपाईँलाई भनिहालेँ, हामीलाई त्यो पत्र प्राप्त भएको थियो, हामी वार्ता पनि हुनेवाला थियो होइन। सायद वीरेन्द्र बाँचिरहेको भए हाम्रो वार्ता नै हुन्थ्यो कि जस्तो देखिन्थ्यो। तर त्यो वंशनाशै भइसकेपछि त्यो च्याप्टर क्लोज भइहाल्यो। त्यस पछाडिबाट ज्ञानेन्द्रसँग हाम्रो त्यस्तो वार्ता भएन। ज्ञानेन्द्रले चाहिँ वार्ता गरौँ पनि भने, त्यहाँ विभिन्न अब स्वच्छ छविका मन्त्री प्रधानमन्त्री पनि खोजे, तर उनीहरूसँग चाहिँ केही पनि कुरै हुन सकेन त? त्यस्तो त केही पनि भएन। वार्ता अगाडि बढ्ने जुन ठोस प्रक्रिया हुन्छ त्यस्तो केही प्रक्रिया नै भएन, हुँदै भयो। हुन्छ, यो विचार र यो समयको लागि म यहाँलाई आभार व्यक्त गर्छु। धन्यवाद। यहाँलाई पनि धेरै